संविधानको धारा 271 ले निर्वाचन प्रयोजनको लागि राष्ट्रिय दलको मान्यता प्राप्त गर्न दल दर्ता गर्न पर्ने व्यवस्था अनुसार निर्वाचन आयोगले एउटा सूचना जारी गरेको थियो र यही फागुनको 18 गतेसम्म दलहरूले जुन चाहिँ नि यसभन्दा अगाडि पनि निर्वाचन आयोगमा दर्ता कायम रहेका थिए तिनै दलहरूले निर्वाचन प्रयोजनको लागि पनि दल दर्ताको दलको मान्यता प्राप्त गर्नको लागि दल निवेदन हाल्न अनुरोध गरेका थियौँ हामीले। त्यही अनुसार चाहिँ नि जम्मा जम्मी 81 दलले यहाँ निवेदन हाल्नुभएको छ र ती 81 दलहरूमध्ये पनि कतिपय दलहरू जिल्लामा निवेदन नदिनेहरू त्यस्ता दलहरू पनि छन्। 74 दलले चाहिँ यसभन्दा अगाडिल्लो हामीले जारी गरेको सूचना अनुसार पनि उहाँहरूले निवेदन जिल्ला जिल्लामा दिनु पनि भएको थियो र अरू 7 दलले चाहिँ जिल्लामा नगरेको अहिले यहाँ आएर चाहिँ निवेदन राख्नुभएको छ। निर्वाचन आयोगमा जुन मान्यता प्राप्त गरेका दल छन् र निर्वाचन प्रयोजनको लागि दर्ता हुन आएका दलहरू छन् ती दलहरूमध्ये जुन जुन दलले निर्वाचनमा भाग लिने हो ती दलले आफ्नो चाहिँ यसभन्दा अगाडि संविधान सभाको निर्वाचन 2070 जुन भयो त्यो निर्वाचनमा समावेश के अरे समानुपातिकतर्फ प्राप्त गरेको मतको हैसियतको आधारमा उनीहरूले आफ्नो दलको निर्वाचन चिन्हहरू प्राप्त गर्छन् र त्योभन्दा बाँकी दलहरूले चाहिँ उनले चाहिँ नि त्यो स्थानीय तह निर्वाचन ऐन अनुसार स्वतन्त्र रूपले चाहिँ नि निर्वाचनमा भाग लिनुपर्ने हो। फागुन 18 गतेदेखि लागू हुने गरी आचार संहिता जारी गरेको छ र यो आचार संहिता जारी गरिसकेपछि आचार संहिता पालना गर्ने कर्तव्य चाहिँ सम्पूर्ण सरकारवाला नेपाल सरकार सरकारी निकायहरू गैर सरकारी संस्थाहरू सरकारी संस्थाहरू जति पनि एउटा सार्वजनिक जवाबदेहीको पदमा बसेका हुन्छ ती सबैलाई चाहिँ यो आचार संहिता लागू हुन्छ र मिडिया लगायत सबैलाई लागू हुन्छ र उहाँहरू सबैको संयुक्त प्रयासमा नै निर्वाचनलाई स्वच्छ र सफल पार्न मद्दत पुग्ने हुन्छ। त्यस कारण चाहिँ यो आचार संहिता हामीले लागू गरेका छौँ र आशा पनि के गरेका छौँ भने सबै सरकारवालाहरूले आचार संहिताको पालन गर्नुहुनेछ र पालना यदि कतै कुनै ठाउँमा आचार संहिता उल्लङ्घनको केही कुराहरू भएको छ भने हामीले एउटा संयन्त्र पनि निर्माण गरेको छ। केन्द्रमा पनि हामी आचार संहिता पालन गराउने सम्बन्धी एउटा संयन्त्र र जिल्ला स्तरसम्म पनि संयन्त्र हामी निर्माण गर्दैछौँ र त्यही केही त्यस्तो कम्प्लेनहरू आदि त्यति छ भने त्यो संयन्त्र मार्फत त्यसलाई जानकारी भयो भने उसले आवश्यक कारवाही अगाडि बढाउँछ। त्यही किसिमको चाहिँ हामीले तयारी सुरु गरिसकेका छौँ। संसदबाट पास भएर आएको ऐनलाई आधार मानेर निर्वाचन आयोगले नियमावलीहरू बनाउनु पर्ने हुन्छ त्यसमा हामी लागिरहेछौँ अनि निर्देशिकाहरू कार्यविधिहरू बनाउनु पर्ने हुन्छ त्यो काम पनि हामीले अहिले गरिरहेको अवस्था छ। निर्वाचनको लागि धेरै ठुलो मात्रामा साधन र स्रोतको आवश्यक पर्छ धेरै ठुलो जनशक्ति आवश्यक पर्छ। त्यो जनशक्ति कसरी कहाँबाट प्राप्त गर्ने साधनहरू मतपेटिका लगायत कागज लगायत अब कर्मचारीहरू निर्वाचनमा प्रयोग गर्नुपर्ने थुप्रो सामग्रीहरू जम्मा गर्ने कसरी खरिद गर्ने कुराहरूमा अहिले हामी काम चाहिँ गरिरहेछौँ। कतिपय विज्ञापनहरू हामीले टेन्डरहरू निकालिसकेको अवस्था पनि छ। छोटो समय दिएर हामीले निर्वाचन आयोगलाई प्राप्त भएको अधिकार प्रयोग गरेर अलिकति छोटो समय दिएर विज्ञापनहरू पनि हामीले निकालिरहेको छौँ सामग्रीहरू खरिद गर्ने सम्बन्धमा।